विश्वकर्मा पूजाको 17 र 18 को विषय जुन चाहिँ छ यो चाहिँ कन्फ्युजन चाहिँ अहिले भइराखेको स्थिति चाहिँ छ अहिले समाजमा त्यस्तो खालको भइरहेको छ। तर वास्तविकता के हो भनेदेखि यसमा तपाईको 17 तारिक र 18 तारिक, आज 17 तारिक र भोलि 18 तारिक दुवै दिन विश्वकर्मा पूजाको एउटा योग राम्रो छ। त्यसैले गर्दा यो पालि विश्वकर्मा पूजा 2 दिनकै मनाउन सक्ने स्थिति पनि छ हैन। तर विगतमा तपाईले जान्दाखेरि त तपाईले हेर्नु 17 कोमा मात्रै हुन्थ्यो, तर अहिले मनाउन सक्छ भन्नेको अर्थ चाहिँ के हो? यस्तो हो, यो चाहिँ के हो भनेदेखि तपाईको विगतमा चाहिँ 17 तारिक चाहिँ तपाईको यो विश्वकर्मा पूजा चाहिँ यो कारणले गर्दाखेरि पर्थ्यो कि सूर्य कन्यामा गएको हुन्थ्यो 17 तारिक, जसलाई संक्रान्ति भनेर मानिन्छ। संक्रान्ति भनेको चाहिँ गतेको हिसाबले हो भनेदेखि असोज 1 गते अथवा कुनै पनि 1 गतेलाई संक्रान्ति मानिन्छ। त 1 गतेको दिन सूर्य जाने, कन्यामा जाने अथवा सूर्यले आफ्नो ठाउँ छोडेर अर्कोमा जाने संक्रान्तिको दिन भएको कारणले गर्दा यो ज्योतिषको विषय हो, ज्योतिष शास्त्रको विषय हो। त त्यो जाने दिन भएको कारणले गर्दा हर समय प्राय जस्तो 17 तारिक नै त्यो दिन पर्ने गर्दथ्यो। त्यसै कारणले गर्दाखेरि 17 तारिक नै विश्वकर्मा पूजाको एउटा सबैलाई यो पनि लाग्छ कि विश्वकर्मा पूजा 17 तारिक नै कन्फर्म हो भन्ने खालको पनि लाग्छ। तर यो पालि चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ संक्रान्ति 18 तारिक तपाईको 17 तारिक र 18 तारिक चाहिँ यो कारणले गर्दा परेको छ कि संक्रान्ति 18 तारिक परे पनि 17 तारिक नै सूर्य कन्यामा गएको कारणले गर्दा चाहिँ 17 तारिक र 18 तारिकको पूजा विश्वकर्मा बाबाको विशेषतामा जानुपर्ने हुन्छ पहिले। त्यसको लागि चाहिँ विश्वकर्मा भनेको के हो? विश्वकर्मा बाबाको कि आज विश्वकर्मा पूजा भनेको चाहिँ विश्वकर्माको जन्म उत्सव हो कि हैन? विश्वकर्मा बाबाको पूजा पूजन अर्चन गरेको हो कि केही कारणले गर्दाखेरि विश्वकर्मा पूजा हुँदैछ कि यो अहिले मात्रै मानिँदैछ विश्वकर्मा पूजा? विश्वकर्मा भनेको को भन्ने खालको क्वेसनमा जानु पर्यो यसको लागि चाहिँ हैन त। त्यसैले गर्दाखेरि चाहिँ तपाईलाई म यसमा के बताउन चाहन्छु भनेदेखि चाहिँ अब तपाईले जुन प्रश्न गर्दै हुनुहुन्छ यसको लागि चाहिँ विश्वम कृष्णम कर्मः व्यापारो वा यस्य सह विश्वकर्मा भनिन्छ क्या। विश्वकर्मा भनेको चाहिँ कस्तो त भन्दाखेरि जसको चाहिँ एउटा सम्यक सृष्टि नै आफूले तयारी गरेर सम्यक सृष्टिमा भएको व्यापार, सम्यक सृष्टिमा भएको जति पनि कारखाना, जति पनि चलाउने कुराहरू छ, जस्तो टेक्नोलोजी अहिलेको हिसाबले इन्जिनियरिङ विषय जुन हो अर्थात् निर्माण गरेर त्यसबाट त्यो भूमिलाई उन्नति गराउने जुन कर्म गर्नुपर्ने हो अथवा निर्माण गर्नुपर्ने हो त्यो कर्म गर्ने वाला जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ विश्वकर्मा भनेर चिनिन्छ नि त। यो भगवान नारायणको अवतार हुनुहुन्छ, विष्णु भगवानको अवतार हुनुहुन्छ। त उहाँले अवतार लिएर आएर जुन कर्म गर्नुभएको त्यो कर्मलाई चाहिँ हामीले विश्वकर्मा पूजा भनेर मानिन्छ। अब कस्तो भन्दाखेरि तपाईको यो विश्वकर्मा बाबाको जन्मको हिसाबले हो भनेदेखि चाहिँ कस्तो छ भन्दाखेरि माघे शुक्ले त्रयोदश्याम दिवा पुष्पे पुनर्वसौ अष्टाः विंशति मे जातो विश्वकर्मा भवानी च भन्छ क्या हैन त। विश्वकर्मा बाबाको जन्म चाहिँ कहिले भएको थियो त भन्दाखेरि माघ शुक्ल पक्षको त्रयोदशी तिथि पुनर्वसु नक्षत्रमा भएको थियो भनेर पनि बताएको छ। कुन चाहिँ सनमा भएको थियो? यो चाहिँ यही कारणले गर्दा यो चाहिँ कलियुगको लागि कलियुगे भनेर बताएको छ। हैन, सतयुग र कलियुगको तपाईले कुरा गर्नुहुँदैछ, सतयुग हैन कलियुगमा तपाईले गर्नुहुँदैछ। त कहिले तपाईको डेट कुनै त होला नि? यस्तो हो, यसमा चाहिँ के छ भन्दाखेरि तपाईको सर्वप्रथम त अब विश्वकर्मा भगवानको एउटा जुन प्राकट्य हो त्यो सत्ययुगदेखि नै भएर आयो। सत्ययुगमा नै पहिलो प्राकट्य भयो हैन। अब विश्वकर्मा बाबाको कसरी चाहिँ सृष्टि भयो त भन्ने कुरा, यो कुराहरूको पनि धेरै ज्ञान हुन जरुरी छ। सबैले हेर्नु हुनेहरूले पनि यो कुरालाई बुझिराख्नु भयो भनेदेखि आफूलाई काम लाग्न सक्छ है, धेरैजनालाई काम लाग्न सक्छ। धेरै यो विषयको एउटा ज्ञाता व्यक्तिहरूलाई पनि धेरै काम लाग्ने विषय हो कि विश्वकर्मा बाबाको जन्म चाहिँ कसरी भयो भन्ने हैन। विश्वकर्मा बाबा कसको छोरा हो? विश्वकर्मा भनेको चाहिँ को हो त, किन पूजा गरेको हैन, यो एउटा विषय छ। त यसमा तपाईलाई म बताउन चाहन्छु सर्वप्रथम त सृष्टिको समयमा ब्रह्माजीबाट यो सारा ब्रह्माण्डको सृष्टि भयो ब्रह्माबाट है। ब्रह्माण्डको सृष्टि ब्रह्माजीबाट भयो भनेदेखि ब्रह्माको शरीरको अगाडिको भागबाट धर्मको प्राकट्य भयो, पृष्ठ भागबाट अधर्मको प्राकट्य भयो। अगाडिको भागबाट जुन धर्मको प्राकट्य भयो त्यो धर्म जो हुन्थ्यो त्यो धर्मको चाहिँ पुत्र थिए जसको नाम थियो वासुदेव भनेर, जसलाई चिनिन्छ वासुदेव। वासुदेव नाम गरेको जुन एकजना व्यक्तिको प्राकट्य भयो उनको चाहिँ अंगिरसी नाम गरेको एउटा कन्यासँग विवाह भयो जो चाहिँ देवताको गुरु बृहस्पतिको बहिनी हुनुहुन्थ्यो। त उहाँसँग विवाह भएपछि अंगिरसीसँग विवाह भएपछि वासुदेवको अंगिरसीसँग विवाह भयो। उहाँबाट जन्मेको पुत्रको नाम चाहिँ विश्वकर्मा बाबा हो, विश्वकर्मा हो।
र उहाँलाई जो वासुदेव हुनुहुन्थ्यो वासुदेवलाई चाहिँ ब्रह्माजीको 7औं पुत्र भनेर पनि चिनिन्छ। त्यसैले गर्दा जहाँ वास्तुको पूजा हुन्छ त्यहाँ विश्वकर्माको पूजा पनि हुन्छ। विश्वकर्माको त्यस्तो तरिकाले प्राकट्य भयो। त विश्वकर्मा बाबाको जस्तो मतलब प्राकट्य भयो, भगवान नारायणको अवतारको रूपमा आउनुभयो। आएपछि ब्रह्माजीले आदेश गर्नुभयो तपाईले यो संसारको चाहिँ एउटा नयाँ आविष्कार गरिदिनुहोस्, जस्तो तरिकाले एउटा निर्माण जुन कर्म गर्नुपर्छ, जस्तै तरिकाले अहिलेको हो भने टेक्नोलोजी इन्जिनियरिङ विषय जस्तै विषय हो। त्यति बेलाको समयमा जस्तै वाहनहरू बनाउनु है, वाहनहरूको निर्माण गर्नु, नगरको निर्माण गर्नु र अनेक प्रकारको यस्तो तरिकाको अहिलेको अब घर। त्यो समयमा वाहन थियो नि, कस्तो वाहन थियो? तामक वाहनहरू थियो त्यति बेलाको वाहनहरू त कस्तो थियो भन्दाखेरि अहिलेको वाहन गाडीमा हामी गएर बस्यौँ, गाडी एउटा वाहन हो भने त्यो गाडीमा गएर हामी बसेर त्यसलाई चलाएर ठाउँमा आफ्नो निर्धारित स्थानमा टुङ्गोमा पुर्याउने गर्दछौँ भने त्यति बेलाको यस्तो तरिकाको कामक वाहनहरू थियो कि मतलब कामनाले चल्न सक्ने। जस्तै तपाईँलाई यहाँबाट दार्जिलिङ जानु पर्यो, दार्जिलिङ सम्झेर तपाईँले हात यसो गर्दाखेरि तपाईँ दार्जिलिङ पुग्नुहुन्थ्यो। रावणको कथा त सुन्नु भएको होला। रावणले जुन वाहनमा रावण उड्ने गर्दथ्यो, त्यो रावणको जुन बसेको वाहन थियो उसले जता मन लाग्यो त्यतै लिएर जाने क्या। अब रावणको लङ्का सुनको लङ्का निर्माण गर्ने को? विश्वकर्मा बाबा। यो त एउटा साक्षी भन्नु भनेदेखि अहिले एउटा हेर्दाखेरि गाडी पनि प्लेन हेर्नुहोस् नि तपाईँले, होइन र, एउटा हवाई जहाज आकाशमा उड्दै गरेको हुन्छ। त्यो हवाईजहाज आकाशमा उड्दाखेरि यस्तो लाग्छ कि यो कस्तो तरिकाले उड्यो होला र कसरी सम्भव होला यत्रो भारी चिज भन्ने जस्तो लाग्छ नि त। त्यसमा पनि एउटा कारिगरको एउटा ठुलो भूमिका छ, जसको कारणले गर्दा त्यो 100, 150, 200 जना मान्छेलाई बोकेर पनि आकाशमा उड्नको सक्दछ। त्यस्तै तरिकाले त्यति बेलाको निर्माण जुन थियो त्यो निर्माण पनि त्यस्तो तरिकाको जुन चाहिँ थियो, जसको कारणले गर्दाखेरि अनेक प्रकारको वाहनहरूको निर्माण हुन्थ्यो। त विश्वकर्मा बाबाले पनि यस्तो तरिकाको निर्माणहरू गर्नुभयो कि भगवान ब्रह्माजीले हराउनु भयो। उहाँले आदेश गर्नुभयो कि तपाईँ चाहिँ मेरो एउटा 8औं पुत्रको रूपमा हुनुभयो, त्यसले गर्दा मेरो पौत्र भएको कारणले गर्दा म तपाईँलाई आदेश गर्छु तपाईँले गएर स्वर्गको निर्माण गर्नु है, स्वर्गको निर्माण गर्नु, पृथ्वीमा अनेक प्रकारको त्यति बेला सत्ययुगमा स्वर्गको निर्माण थियो अरे क्या। विश्वकर्मा बाबाले पहिलो कर्म गरेको। विश्वकर्मा बाबालाई शिल्पाकार भनेर पनि चिनिन्छ क्या, शिल्पाकार, जसले यो सबै कुराको तयारी इत्यादि श्रृङ्गार आदि गरेर यसको अनेक तरिकाको सुन्दर तरिकाको निर्माण गर्ने जुन कर्म गर्नुभयो उहाँलाई त्यही कारणले गर्दा शिल्पाकार भनेर पनि चिनिन्छ। विश्वकर्मा बाबाले पहिलोपल्ट सत्ययुगको समयमा, जुन समयमा बार पनि थिएन, गते पनि थिएन, हेर्नुहोस् है, यसमा विश्वकर्मा पूजामा न तिथि हुन्छ, होइन त, न तिथि हुन्छ, न तारिक हुन्छ, न गते हुन्छ, न यसमा कुनै पनि चिजमा तिथि पनि जुनै पनि पर्न सक्छ। विश्वकर्मा पूजामा जुनै तिथि पनि पर्न सक्छ, जुनै बार पनि पर्न सक्छ, गते पनि जुन पर्न सक्छ, सङ्क्रान्ति पर्नुपर्छ भन्ने पनि छैन, सङ्क्रान्ति पर्नुपर्छ भन्ने पनि छैन, तपाईँको साथसाथै तपाईँको यो 17 तारिक हुनुपर्छ भन्ने पनि छैन चाहिँ, होइन, यो सबै कुरा चाहिँ छैन। तर के चिज छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको फेरि 17 तारिक पनि छैन भने आज कसरी तपाईँले पूजा गर्नुहुन्छ, भोलि पनि कसरी हुन्छ? तिथि र यो छैन भने त आज यस्तो छ, मतलब त्यो हुनैपर्छ भन्ने यही कुरा मैले बताउँदै थिएँ तपाईँलाई कि जुन चाहिँ समयमा यो कुराहरू सबैको निर्माण नभइकन त्योभन्दा पूर्वकालको समय हो, जुन समयमा चाहिँ सूर्यको गतांश मात्र चल्दथ्यो, जसलाई ज्योतिषको विषयले हेर्न सकिन्छ। राशि, अंश, कला र विकला हुन्छ। ज्योतिषमा 4टा अङ्गहरू हुन्छ। त्यो 4टा अङ्गमा तपाईँको राशि र अंशबाट चाहिँ सूर्य होस्, चन्द्रमा होस्, कुनै पनि ग्रहहरूले आफ्नो रोटेसन गरिराखेको हुन्छ, महिनामा अथवा 6 महिनामा, 2 महिनामा, 4 महिनामा, त्यस्तो हिसाबले 6 महिनामा त्यस्तो हिसाबले ग्रहहरूले मतलब रोटेसन गरिराखेको हुन्छ, एउटा राशिबाट अर्को राशिमा जाने त्यस्तो तरिकाले गरिराखेको हुन्छ। अनि विश्वकर्मा पूजा चाहिँ कहिले हुने हो त भन्दाखेरि चाहिँ सिंह राशिलाई छोडेर कन्या राशिमा जब सूर्यले प्रवेश गर्दछ कन्या राशिमा, त्यति बेला विश्वकर्मा पूजा हुने हो। पूजा त जहिले जति दिन गर्दा पनि हुन्छ नि, पूजा हो नि, पूजामा यो हुनुपर्छ, यो छैन कि तपाईँ एकदम यो टाइम करेक्ट टाइम पक्रेर यसमा गर्नै पर्छ तपाईँले भन्ने खालको कुरा कहिले पनि हुँदैन। जस्तै जन्म उत्सव भयो, कृष्ण जन्म भयो, आज पनि जन्म उत्सव हुन्छ, भोलि पनि हुन्छ, 1 महिनासम्म पनि जन्म उत्सवको प्रोग्राम चलिराखेको हुन्छ। गणेश चौथी हेर्नुहोस्, अब गणेश चौथी आउँदैछ, गणेश पूजा प्रारम्भ हिजो अस्तिदेखि पनि सुरु भइसकिसकेको छ, गणेशको पूजा सुरु भइसकिसक्यो। अब गणेश पूजा जन्म तपाईँले कुरा गर्नुहुँदैछ, त विशेष एउटा दिन त होला नि, हुन्छ नि, दिन त होइन त, फेरि उत्सव त मनाउनु सक्छ, तर जन्मको त दिन त एउटै हुन्छ होला। पूजा चाहिँ तपाईँले जस्तो यसमा यस्तो छ, जन्मको दिन र एउटा उत्सवको दिन एउटा जुन हुन्छ त्यो एउटा विशेष दिन हुन्छ। अब यसमा पनि विश्वकर्मा बाबाले चाहिँ के गरेको हो त भन्दाखेरि मैले यही कुरामा आउँदै थिएँ म,
कि विश्वकर्मा बाबा भनेको चाहिँ कस्तो त भन्दाखेरि विश्वकर्मा बाबाको त प्राकट्य भयो होइन त। अब एउटा शास्त्रको अनुसारले भने माघ शुक्ल पक्ष त्रयोदशी तिथिमा मतलब विश्वकर्मा बाबाको प्राकट्य भयो, जन्म भयो भनेर बताएको छ। त विश्वकर्मा बाबाले कर्म गर्न जब प्रारम्भ गर्नुभयो, उहाँको कर्म धेरै राम्रो देखेर ब्रह्माजीले आदेश गर्नुभयो कि तपाईँले चाहिँ अब कर्म सुरु गरिदिनुहोस्, तपाईँले चाहिँ यस्तो तरिकाको कर्महरूलाई निर्माण गरेर जानुहोस् भनेर उहाँले जब बताउनु भयो, तत्पश्चात गएर उहाँले आफ्नो कर्म प्रारम्भ जुन दिन गर्नुभयो त्यो दिन चाहिँ यो विश्वकर्मा पूजा भनेर मानिन्छ। त्यसैले गर्दा पहिलेको समयमा विश्वकर्मा पूजा गर्दाखेरि मूर्ति राखिँदैन थियो। पहिले केमा पूजा हुन्थ्यो? सामग्रीमा पूजा हुन्थ्यो। जो चाहिँ निर्माणकर्ता जुन चाहिँ सामान हो, निर्माणमा चाहिने सामानहरू हो, त्यो सामानको पूजा हुन्थ्यो। गाडीको भयो, गाडी घोडाको भयो, तपाईँको फलामको भयो, यही सबको पूजाहरू हुने गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि एउटा त्यो चाहिँ सामग्री भएको कारणले गर्दाखेरि त्यो चाहिँ विश्वकर्मा बाबाले त्यो निर्माण गर्ने सामग्री भएकोले गर्दा त्यसको पूजाहरू हुन्थ्यो। अर्थात् के हो त भन्दाखेरि यसले के बुझाउँछ भन्दाखेरि विश्वकर्मा बाबाको चाहिँ विशेष गरेर कर्मको पूजा हुन्छ। जुन बाबाले गरेको, विश्वकर्मा बाबाले गरेको, विश्वकर्मा भगवानले गरेको जुन चाहिँ कर्म हो त्यो कर्मको चाहिँ विशेष गरेर पूजाको कर्मको पूजा हो। र पूजा कर्म चाहिँ कहिलेदेखि उहाँले सुरु गर्नुभएको थियो त भन्दाखेरि चाहिँ जब सूर्य कन्यामा गयो त्यो दिनदेखि उहाँले यो कर्म सुरु गरेको थियो। र 17 तारिक आजको 17 तारिक कन्यामा सूर्य प्रवेश गरिसकेको छ राशि र अंशबाट। त राशि र अंशबाट प्रवेश गरिसकेपछि अब त्यो पूर्ण रूपले त्यसमा नै अब सूर्योदय पनि भयो आज। त्यसैले गर्दा आजको दिन पनि विश्वकर्मा पूजा गर्न उचित छ। त भोलिको दिन यस्तो एउटा बताइदिएको छ कि मतलब सबै पात्रोहरूमा पञ्चाङ्गमा यसमा पनि धेरैवटा फेरि धेरैवटा विकारको मतलब अलग अलग विषय पनि छ। पूजा भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन एउटा कुरा यो कुरा हजुरले जहिले पनि एउटा मतलब जस्तो आज विश्वकर्मा बाबाको एउटा उत्सव भोलि हामीले मनायौँ अथवा आज मनायौँ, भोलि पनि पूजा गर्दा हुन्छ। विश्वकर्मा बाबाको जहिले पनि 1 महिनासम्म पूजा गर्दा पनि हुन्छ विश्वकर्मा बाबाको, यसमा कुनै आपत्ति छैन। पूजा त तपाईँले जहिले पनि गर्न सक्नुहुन्छ नि। पूजाको लागि यही दिन हुनैपर्छ र यो दिन पूजा हुँदैन भन्ने कुरा हुँदैन। अब समय काललाई हेर्नुपर्ने हुन्छ। राम्रो समय, राम्रो साहित्य, राम्रो शुभ मुहुर्त त्यस्तो चाहिँ कहिले छ त भनेर यदि तपाईँले त्यो खालको प्रश्न गर्नुहुन्छ भनेदेखि त्यसको लागि आज र भोलिको दुईटै दिन राम्रो छ। तर आज 17 तारिकको चाहिँ बिहानदेखिको समय नै धेरै राम्रो थियो भनेदेखि भोलि 18 तारिकको अलिकति समय बिहानको प्रातःकालीन जुन समय पूजा गर्ने विशेष समय हुन्छ 9:30 बजीसम्म लगभग चाहिँ राहुकाल समय पनि सायद पर्छ। त्यसकारणले गर्दाखेरि त्यहाँदेखि उता 10 बजीदेखि उताको पूजा भोलिको पनि ठिकै छ। के राहुकालमा चाहिँ के पूजा गर्नु हुँदैन? राहुकालमा यस्तो छ नि त, राहुकाल बेला भनेको चाहिँ अलिकति पूजा पनि कुनै पनि शुभ कार्य प्रारम्भ गर्दाखेरि यो समयलाई चाहिँ जोगाएर गरेको राम्रो भन्ने एउटा सायद एउटा मुहुर्त भनिन्छ। कुनै पनि मुहुर्त निकाल्दाखेरि पनि एउटा यस्तो तरिकाको मात्र जान्छ र राहुकाल बेला नपारेर गरेको राम्रो भन्ने पनि एउटा त्यो पनि छ। अर्को कुरा भोलि अनि तपाईले 9:30-10 बजेको पछि नै पूजा गर्नु सक्छ भनेर तपाईले भन्नुको अर्थ होइन। राम्रो साइड चाहिँ त्यस्तो छ। अब जस्तै आज कतिले प्रारम्भ गरिसकेको, आज तपाईँको कतिले आज प्राण प्रतिष्ठा गरेको, आज आदि पूजन गरेर भोलिलाई राखेको पनि हुन्छ। त्यस्तो तरिकाकोहरू गरेको छ भने त्यसमा कुनै पनि त्यो छैन। तर यदि भोलि नै मात्रै स्पेसल्ली पूजा गर्छु मैले भनेर यदि त्यस्तो खालको गर्नु पर्दाखेरि र राम्रो साहित्य मलाई चाहिन्छ भन्ने लाग्यो भने चाहिँ अब त्यो राहुकाल बेलाहरू चाहिँ नपारेर गर्दाखेरि भोलि कति बजी सक्छ? राहु 9:30 बजीको सायद छ, मलाई कन्फर्म त्यस्तो चाहिँ छैन। तर 7 बजीदेखि 9:30 7:30 बजीदेखि 9:30 सायद राहुकाल बेलाको समय छ। त्यस्तो तरिकाको छ। र अर्को कुरा के छ, म एउटा कुरा सानो बताइदिउँ। विश्वकर्माको पूजा चाहिँ केमा गर्न सकिन्छ त भन्दाखेरि विश्वकर्मा बाबाको पूजा चाहिँ केमा गर्न सकिन्छ त भन्दाखेरि विवाहादिषु यज्ञेषु गृहारम्भ विदाय च सर्वकर्मसु सम्पूज्य विश्वकर्मा इति श्रुत है। विवाहमा पनि विश्वकर्मा बाबाको पूजा गर्नु भनेको छ। त्यसैले गर्दा विवाहमा विश्वकर्माको पूजा हुन्छ। कहाँ हुन्छ? तपाईँले एउटा हाम्रो सबैको आफ्नो आफ्नो एउटा मतलब भनौँ एउटा जातीय धर्मको हिसाबले पनि हुन्छ र तपाईँको एउटा भनौँ एउटा जातीय संस्कारको हिसाबले पनि हुन्छ। विश्वकर्मा बाबाको पूजा त्यहाँ पनि भएको हुन्छ। कहाँनिर हुन्छ त भन्दाखेरि सुरुवातमा एउटा जुन समयमा विवाह गरेको हुन्छ त्यति बेला बेहुला जुन गएको हुन्छ, बेहुला गएको बेलामा एउटा हतियारको पूजा हुन्छ कि त्यहाँ हतियारको पूजा गरेर उसलाई अगाडि बढाइन्छ। यो हरेक उसमा हुन्छ। कसैकोमा तरवारको हुन्छ, कसैकोमा खुकुरीको हुन्छ, कसैकोमा सबैको आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो संस्कार अनुसारको एउटा पूजा भएको हुन्छ। त विवाहमा पनि विश्वकर्माको पूजा गर्न सकिन्छ, यज्ञमा पनि गर्न सकिन्छ। गृहारम्भे घरमा घर बनाउन थाल्दाखेरि पनि विश्वकर्मा बाबाको पूजा हुन सक्छ। घरमा त कसैले विश्वकर्मा बाबाको पूजा गर्दैन घर बनाउन सुरु गर्दा त भन्ने पनि लाग्छ। तर विश्वकर्मा बाबा चाहिँ को हो त भन्दाखेरि वास्तुको पुत्र हो नि। त्यही कारणले गर्दा हजुरले घर बनाउँदाखेरि चाहिँ वास्तुको पूजा गराउनुहुन्छ नि, गराउनुहुन्छ।
घर बनाउँदाखेरि घर प्रारम्भ गर्दा पनि वास्तुको पूजा, घर बनाइसकेपछि पनि वास्तुको पूजा गर्नुहुन्छ। वास्तुको पूजा गरिसकेपछि चाहिँ एकपल्ट विश्वकर्मा बाबाको पूजा हुन्छ। त्यहाँनिर कहाँ हुन्छ त भन्दाखेरि जुन वास्तु भनेको चाहिँ के हो? अघिदेखि वास्तु भनेको विश्वकर्माको पिता जसले घरको एउटा सबै अवस्था मतलब शुभ अवस्थालाई जसले जुराउने काम गर्दछ। सामग्री भन्नाले पनि कस्तो भने नि वास्तु धेरैवटा तरिकाले हुन्छ। वास्तुशास्त्र पनि एउटा वास्तुशास्त्रले वास्तुको स्पष्टीकरण गर्दछ हैन। अब वास्तुलाई कतिवटा सामानलाई पनि वास्तु त्यस्तो भनेको होला, त्यो सबै हुन सक्छ। तर वास्तु भनेको चाहिँ खास चाहिँ के हो त भन्दाखेरि वास्तु भनेको एउटा महान पुरुषकै नाम हो जसले चाहिँ घरको संरक्षण गर्ने गर्दछ। घरमा शुभ मतलब एउटा शुभ अवस्थालाई जुन प्रवेश गराउने काम गर्छ त्यो चाहिँ वास्तुले गर्दछ। त्यसै कारणले गर्दा घर निर्माण गर्दाखेरि पनि घरको संरक्षण पनि हो वास्तु, घरलाई रक्षा गर्ने पनि वास्तु हो। र घरमा तपाईको भनौँ अब एउटा घरको हरेक शुभ अवस्था हो त्यसलाई चाहिँ दर्शाउने काम वास्तुले गर्दछ। र जस्तो तरिकाले वास्तु भनेको अर्को कुरा के हो त भन्दाखेरि तपाईले एउटा यो चिज तपाईले एउटा यो सामान हातमा छ, यो सामानलाई कहाँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराको निर्माण यसको प्रमाण दिने चिज पनि वास्तु हो। यहाँ राख्नुभयो भने तपाईँलाई यसले राम्रो काम गर्छ, यो चिजलाई यहाँ राख्नुभयो भने यसले तपाईँलाई राम्रो काम गर्छ, यहाँ राख्दा तपाईँको यो चिजले तपाईँलाई सही काम गराउँछ र यहाँ राख्दा गलत काम गराउँछ भन्ने कुराको निर्माणकर्ता स्वरूप एउटा वास्तु पूर्ण रूपले एउटा घरको मात्र नभएर हरेक एउटा बङ्गलादेखि लिएर हरेक चिजको एउटा वास्तु भनेको कार्यको स्वामी भगवानकै अवतार मानिन्छ वास्तुलाई। र ती वास्तुको पूजा हुन्छ। पूजा सँगसँगै तपाईँको यो फेरि बादमा गएर कसको पूजा हुन्छ भन्दाखेरि विश्वकर्माको पनि पूजा हुन्छ। वास्तु चाहिँ विश्वकर्माको पिता हुनुहुन्छ। अब वास्तु अलिकति विश्वकर्मा बाबाले कहिले कहिले के काम गर्नुभयो बताइदिन्छु म। सत्ययुगमा ब्रह्माजीको आदेश अनुसारले वास्तु विश्वकर्मा बाबाले सत्ययुगमा पहिलो सुनको स्वर्ग निर्माण गर्नुभयो है। सत्ययुगमा सुनको स्वर्ग निर्माण गर्नुभयो। पहिलोपल्ट उहाँले बनाएको सुनको स्वर्ग निर्माण गर्नुभयो। त्यति बेला स्वर्गको राजा इन्द्र देवताले विश्वकर्मा बाबालाई आफ्नो वाहन नै मतलब उहाँलाई गिफ्टको रूपमा दिएको थियो भनौँ। अब त्यस्तो हिसाबले उहाँलाई दिएको थियो। त्यो सुनको स्वर्ग निर्माण गर्नुभएको बेलामा त्रेता युगमा सुनको लङ्का निर्माण गर्नुभयो विश्वकर्मा बाबाले। सुनको लङ्का निर्माण गर्नुभयो। द्वापर युगमा सुनको द्वारिका निर्माण गर्नुभयो र कलियुगमा सुनको तिरुपति बालाजी अनि तपाईको यो तिरुपति बालाजी र तपाईको यो जुन चाहिँ छ नि नाम आएन अहिले मलाई, तीनजना भगवानको मतलब निर्माण गर्नुभएको छ। सुनको कृष्ण, सुनको सुभद्रा र सुनको बलरामको निर्माण गर्नुभएको छ कलियुगमा विश्वकर्मा बाबाले। यो उहाँकै दिन अहिले कलियुगमा पनि छ। अर्थात् चारवटा युगमा नै विश्वकर्मा बाबाको धेरै ठुलो भूमिका भएको कारणले गर्दा र उहाँले गरेको जति पनि कारिगरी छ यो कारिगरी कुनै पनि तरिकाले नकार्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ त्यो उहाँले गर्नुभएको कारिगरीलाई पूजा गरिन्छ र आज पनि त्यही कारिगरीलाई नै विशेष गरेर पूजा गरिन्छ। अब कारिगरीलाई पूजा गरेपछि उहाँले गरेको कर्मलाई पूजा गरेपछि उहाँलाई त स्वतः पूजा गर्नुपर्ने स्थिति भयो नि त। जसले यो सबै यो निर्माण गर्दैछ, जसले यो चिज आज दुनियाँमा चलाउन संरक्षण गरिराखेको छ, उसको संरक्षण निर्माण मात्रै नभएर संरक्षण र उसलाई सदैव उहाँको आशीर्वाद रह्यो भने त्यो स्वतः रूपमा सदैव चलिरहन्छ मेरो जीवनमा त्यो चिज चाहिँ सामग्री चाहिँ भन्ने एउटा मेरो ठुलो भावना भएको कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिमा त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले मतलब विश्वकर्मा बाबाको पूजन अर्चन गर्ने अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? म अन्तिममा यही भन्न चाहन्छु सबैलाई, हिमाली च्यानल हेरेर बसिरहनु भएको समस्त भगवत प्रेमी भक्तवृन्द हजुरहरू सबैलाई राधे राधे, जय श्री कृष्ण। हजुरहरू सबैको जीवनमा भगवानको कृपा आशीर्वाद बनिरहोस्। सबै प्रेमले रहौँ, सबै आनन्दले रहौँ, सबै एकताको साथमा रहौँ, सबैले एउटा प्रेम भावको साथमा सबैको जीवन जिउन पाऊँ। विश्वकर्मा बाबाको कृपा आशीर्वाद हजुरहरूमाथि सधैँमाथि रहिरहोस्, जसको कारणले गर्दा हजुरले आफ्नो जीवनमा अनेक प्रकारको बान परिवाहनहरू कारखानादेखि लिएर जति पनि कर्महरू गर्दै हुन्छ यसमा विश्वकर्मा बाबाको कृपा आशीर्वाद हजुरको जीवनमा सदैव बनिरहोस्। भगवान श्रीकृष्ण बालकृष्ण प्रभुको कृपा आशीर्वाद हजुरहरू हामी सबैको जीवनमा रहिरहोस्। प्रेमले रहौँ, एकताले रहौँ, सबैले आनन्दको साथमा जीवन जिउँ, सबैले सबैलाई सम्मान गरेर चलौँ। यही नै म सबैलाई निवेदन गर्दछु। जय श्री राधे, जय श्री कृष्ण।